अनि पूर्वतिर घुमिन्ट आएपछि अहिले यतातिर हजुर मेरो आए ऊ कहाँ पो गई भागी उसले चाहिँ डिभोर्स चाहिँ लेख्यो डिभोर्स लेखेपछि चाहिँ हाम्रो चाहिँ अब सम्बन्ध बिग्रिहाल्यो अनि घाम मात्रै हेराउनु म हिट्टा अनि अनि हिजो उतातिर गएको थिएँ हिजो त पानी आयो अनि त्यसो जम्मा इन्द्र आयो हेमा यसो भिडियो बनाउँदै भिडियो बनाउँदै आएकोमा नैसम्म आएको म भिडियो बनाउँदै आएको हुँ अनि त्यही भएर होइन यसै घुमघाममा हजुर आए भनेर राखौँ न हजुर ढोकाको जन्मीमा यो त बनाउनु पर्छ म यहाँ काम यहाँ काम बनाएपछि फाइदा हुन्छ हजुर फोटो बनाएमा अहिले घरबाटमा अहिले यहाँतिर आउँ भन् आएको आज अनि यतातिर पो बनाएँ भिजलहरू अनि भोलि पर पाटादेवलको त्यहाँ पाटपुट बनाएर अनि त्यहाँबाट पत्तिर बनाएर अनि कालीखिरीतिर सटासट जाने हुने हो भइरहेको छैन अरूमा आज नै तिर आएको थिएँ ठिकै छ भान्जु हजुरको चाहियो ठिकै छ त्यही त अचेल घरै घरतिर अस्ति नै झापा इलाम पातरतिर घुमेँ पूर्वतिर नै ठिकै छ